छिमेकी मुलुक भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै सीमा नाकामा उच्च सतर्कता नअपनाउँदा नेपालमा पनि संक्रमित भेटिएको छ। दाङमा ओमिक्रोनको रोकथाम र नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय दाङले सीमा नाकाहरूमा उच्च सतर्कता अपनाएको छ। काठमाडौँमा अथवा हवाई मार्ग गएर कुनै पनि ठाउँमा चाहिँ त्यसरी आइपुग्यो भने तिनीहरूको डेस्टिनेसन दाङ हो भनेपछि तिनीहरूलाई पनि हामीले निगरानी गर्ने र अफ्रिकन मुलुकमा यहाँबाट जाने व्यक्तिलाई हामीले त्यसको निगरानी गर्ने र नेपाल सरकार अब सम्बन्धित निकायमा केन्द्रमा त्यसको जानकारी चाहिँ गराउने त्यो चाहिँ छ। अन्य मुलुकहरूको हकमा त्यस्तो टाइट चाहिँ छैन। अहिले ओमिक्रोन को भाइरस देखिएका मुलुकहरू विशेष गरी ती मुलुकहरू भनेको अफ्रिकन मुलुकहरू चाहिँ छन्, त्यहाँबाट आउने व्यक्तिहरूको हकमा अलिक बढी निगरानी चाहिँ छ हामीले अहिले गर्नुपर्ने। अन्य मुलुकहरूको हकमा सामान्य निगरानी चाहिँ त्यसरी गर्ने त्यो काम चाहिँ भइरहेछ। दोस्रो चरणको कोरोना भाइरस संक्रमणबाट जिल्ला अझैसम्म पनि मुक्त हुन सकेको छैन। जिल्लामा 62% भन्दा बढीलाई एक र 40%लाई दुवै मात्रा खोप लगाइसकेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। तिन मान्छेहरू अझै खोपको पहुँचबाट टाढा भएको हुनाले अब स्थानीय पालिकाहरूले त्यस्तो मान्छेहरूलाई एड्रेस गरेर उनीहरूलाई चाहिँ जानकारी दिएर खोप लगाउनु पर्ने अवस्था आइरहेछ। नत्र हामी 18 वर्ष माथिकोलाई खोप लगायो र दाङ चाहिँ पूर्ण खोप को अवस्थामा छ भन्छौँ, फेरि पनि जुन मान्छेहरूलाई खोप लगाउनु पर्ने हो, जुन मान्छेहरू जनचेतना कमी छ, दैनिक जस्तो भिडभाडमा गएर काम गर्नुपर्ने छ, उहाँहरू छुट्नु भयो अथवा उहाँहरू कामकाजको कारणले छुट्नु भयो भने यो चाहिँ हाम्रो लागि राम्रो हुँदैन। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा 50 बेडको कोरोना इकाइ अस्पताल सञ्चालन भइरहेको छ। कोरोना विशेष अस्पताल बेलझुण्डीबाट स्थानान्तरण भएर अस्पताल इकाइका रूपमा सञ्चालन भएको हो। चाहिँ हामीसँग मेडिकल अफिसर चाहिँ 7 जना हुनुहुन्छ, कन्सल्टेन्ट 2 जना हुनुहुन्छ र अन्य स्टाफहरू गरेर सबै मिलाएर चाहिँ 47 जना चाहिँ अहिले कोरोनामा काम कार्यरत हुनुहुन्छ र आवश्यक परेको खण्डमा चाहिँ कर्मचारीहरू चाहिँ अब केसहरू बढेको खण्डमा चाहिँ कर्मचारी बढाउन सक्ने र केस घटेको खण्ड घटाउने भन्ने चाहिँ एउटा निर्देशन चाहिँ माथिबाट पनि मन्त्रालयबाट नै आएको हुनाले चाहिँ अहिले चाहिँ कम गरेका छौँ। यदि केसहरू बढेको खण्डमा चाहिँ कर्मचारी चाहिँ अवश्य पनि बढाउँछ। दाङका घोराही र तुलसीपुर उपमहानगरपालिकाले पनि ओमिक्रोन विरुद्ध तयारी अवस्थामा रहेको जनाएका छन्। अरू शीर्षको पैसा पनि रकमान्तर गरेर भनौँ न हामीले चाहिँ त्यस्तो अभाव हुन नदिने तयारीका साथ हाम्रो संयन्त्र चाहिँ यथावत नै छ। 2 भेन्टिलेटर पनि छ, त्यसै गरी हाम्रो अहिले अस्पतालमा बिरामीहरूको लागि एक्सरे मेसिन पनि जडान भएको अवस्था छ, त्यसरी भिडियो एक्सरे छ, अनि ल्याब सेवा पनि हाम्रो छ र अहिले 24 घन्टा त्यस्तो खालको कुनै बिरामीहरू आउनुभयो भने उपचार गर्ने स्थल चाहिँ छ। नागरिकहरू भने राज्यको कमजोरीका कारण स्वास्थ्य मापदण्ड फितलो हुँदा फेरि पनि विगतको जस्तै क्षति हुन सक्ने भन्दै चिन्तित बनेका छन्। सरकारको लापरवाही पनि छ, अहिले विभिन्न ठाउँहरूमा चाहिँ महोत्सवहरू लागिरहेको छ, मान्छेको भिडभाड त्यस्तै छ, तेस्रो भेरिएन्टले चाहिँ यदि नेपालमा प्रवेश हुने हो भनेपछि दोस्रो भन्दा झन् खतरनाक निस्किनेवाला छ। त्यसमा चाहिँ सरकारको बढी चासो जाओस्, स्वास्थ्य क्षेत्रमा पनि अलिकति पब्लिकहरूले पनि अलिकति आफूले आफूलाई सेफ राख्न सक्ने चाहिँ एउटा वातावरण बनोस्। जिल्लामा पहिलो चरणमा भन्दा दोस्रो चरणमा धेरैले ज्यान गुमाए। फेरि नयाँ भेरिएन्ट फेला परिसकेकोले सबैले अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।